Let's start today's topic. Vector को second part र second part मा यो vector geometry हो. ठीक छ, राम्ररी बुझ्नु. Vector geometry मा हामीले थुप्रै theorems हरु पढ्नु छ. थुप्रै हैन, केही theorems हरु पढ्नु छ र त्यो सबै एकदम important theorem हो. ठीक छ. आज हामीले पहिला केही फर्मुलाहरु पढ्छौं वेक्टर सँग रिलेटेड, थ्योरमहरु पढ्छौं अनि त्यो सँग रिलेटेड प्रब्लम्सहरुलाई सल्भ गर्छौं. सो फर्मुला नम्बर 1, मिड पोइन्ट फर्मुला. मिड पोइन्ट फर्मुला को स्टेटमेन्ट हेर. इफ m is the midpoint, if m is the midpoint of AB, then position vector of midpoint is equal to position vector of A plus position vector of B divided by 2. यो स्टेटमेन्ट. अब यसलाई हामीले प्रुभ गर्नु छ. कसरी हुँदो रहेछ यो हेर्नु. This is a line AB and it has midpoint M. Consider this origin. Let us join all the points from O to indicate the position vectors of given points. So here OA vector, OM vector, OB vector. Okay. OA vector, OB vector, OM vector ले position vectors indicate गरिरहेछ. A, M र B को लागि. ठीक छ. अब how to prove? Here M is the midpoint of AB. So AM vector is equal to MB vector. Second sir. अब यहाँनिर AM vector equal to BM vector लेख्न मिल्दैन. ध्यान दिनु. Equal in magnitude, same in direction. त्यो कुरा आउनु पर्यो. AM, MB both are equal in magnitude because of the midpoint and they are same in direction because we have indicated there यो AM र MB same direction मा गइरहेछ. ओके, यसरी भयो. अब यो AM को बारेमा हामीले फर्मुला पढिसकेका छौं. कुनै पनि भेक्टर जस्तो AB भेक्टर छ भने त्यसको कम्पोनेन्ट हामीले के गर्न सक्छौं B minus A. ओके, 9 तिर पढेको छ होला x2 minus x1 y2 minus y1. तो x2 भनेको सेकेन्ड हो नि त, त्यस्तै हो. AM भनेपछि यो सेकेन्ड, M minus A यसरी बुझ्नु. M minus A, OM vector minus OA vector, OB vector minus OM vector. ठीक छ. अनि अब हामीले 2OM vector is equal to OA vector plus OB vector लेख्न सक्छौं र फाइनली एउटा फर्मुला पाउँछौं जसको हेल्पले मिड पोइन्ट अफ पोजिसन वेक्टर उल्टै हुने पोजिसन वेक्टर अफ मिड पोइन्ट निकाल्न सक्छौं. ओके, दिस वे वी क्यान प्रुभ इट. हैव अ लुक. नाउ लेट्स सल्भ दिस क्वेशन. हामीले यहाँ M मिड पोइन्ट हो भन्ने कुरा बुझेका छौं. OM vector, ON vector को magnitude र OM cap निकाल्नु छ. सल्भ कसरी गर्नु? Given that OA vector is equal to 2I plus 3j. Again given OB vector equal to 4I plus j. फिगर कस्तो हुन्छ? यो A, यो B, बिचमा M. ओके, फिगर चाहिँ बनाउनु पर्छ एक्जाममा, जसले गर्दा मार्क्स कट्ने चान्स रहँदैन. कुनै टिचरले फेरि फिगर बनाएको छैन भनेर मार्क्स काट्न सक्ला हैन. त्यसकारण अब नाउ M is midpoint, so OM vector will be OA vector plus OB vector by 2. Let's put their values. 2I vector, 3j vector, 4I plus j by 2. 3I vector plus 2j vector. This is OM vector. Now
हामीले अर्को के फाइन्ड गर्नु छ, म्याग्निट्युड हैन, म्याग्निट्युड फाइन्ड गर्नु छ। म्याग्निट्युड अफ ओएम भेक्टर x कम्पोनेन्ट स्क्वायर प्लस y कम्पोनेन्ट स्क्वायर। ओएम भेक्टर को x कम्पोनेन्ट भनेको 3 हो, y कम्पोनेन्ट भनेको 2 हो। 3 3 जा 9, 9 प्लस 4 9 4 13 दिस मच युनिट्स। फेरि क्याप पनि निकाल्नु छ हैन, क्याप भन्नुको मतलब युनिट भेक्टर हो। अगेन ओएम क्याप इज इक्वल टू 1 बाई म्याग्निट्युड अफ ओएम भेक्टर इन्टु ओएम भेक्टर। कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्नु छ भने, कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्नु छ भने हामीले के गर्नुपर्छ, त्यो भेक्टरको म्याग्निट्युडले भेक्टरलाई डिभाइड गर्नुपर्छ। ठीक छ, कति भयो 3i plus 2j by root under 13। simply separate them। यो यति अनि यो यति, यो भयो आन्सर। इजी छ एकदम। ल हेर त क्वेशन नम्बर 2 हेरिहाल्नु। उस्तै हो तर यहाँनिर मिड पोइन्ट को पोजिसन भेक्टर दिएको छ, फर्मुला यहाँ छ। जुन जुन कुरा थाहा छ हामीले त्यसको ठाउँमा तिनीहरूको भ्यालुज लेख्छौं। यो भयो 4i प्लस j, ओए को ठाउँमा 2i भेक्टर प्लस 3j भेक्टर बाई 2 अनि 4 2 जा 8i प्लस 2j 2i प्लस 3j, यो कहाँ गयो, यही छ, प्लस OB। देन OB भेक्टर इक्वल टू, यसलाई यता ल्याएर घटाइदियो हैन, यो यता जान्छ 6i भेक्टर माइनस j भेक्टर। ठीक छ, अनि त्यसपछि म्याग्निट्युड चाहियो। नाउ म्याग्निट्युड अफ OB भेक्टर अगेन x component square plus y component square root under 37 अनि OB cap, OB vector 6 by root under 37 I cap minus 1 by root under 37 j cap वा j vector j vector बन्ने हुन्छ। Okay, this is the answer। simple छ, खास केही छैन, हेरिहाल। Let's discuss next formula। Formula number 2, section formula for internal division। If P divides AB in M1 is to M2 internally, then position vector of P is M1 into OB vector plus M2 into OA vector by M1 plus M2। okay, यो statement भयो related to section formula for internal division। okay, यसलाई कसरी प्रुभ गरिन्छ हेर, A B अनि यहाँ कतै छ P। ओके, अनि यो P ले A र B लाई, AB लाइनलाई, A र B लाई भन्दा पनि AB लाइनलाई M1 is to M2 मा डिभाइड गर्दैछ इन्टरनली, being P inside AB, तो इन्टरनल भयो। अब यो OP भेक्टर हो, यो OA भेक्टर हो, यो OB भेक्टर। ठीक छ, राम्ररी हेर, OA भेक्टर, OB भेक्टर, OP भेक्टर। यहाँ हामीले प्रुभ गर्दाखेरि लेख्न सक्छौं हियर P divides AB in M1 is to M2 internally। So AP vector by PB vector is equal to M1 by M2। हामीले डाइरेक्सन सेम डाइरेक्सन लिनु पर्छ, नत्र साइन प्लस माइनस मा आउँछ। यो
एपी पीबी एपी को र पीबी को म्याग्निट्युडलाई डिभाइड गर्ने हो भने m1 by m2 आउँछ त्यही हामीले यहाँ लेख्छौँ अब यो m2 into AP vector m1 into PV vector यसपछि यो फर्मुला एकदम सिम्पल छ खाली हामीले यसलाई ब्रेक गर्नु छ सेकेन्ड माइनस फर्स्ट अगेन सेकेन्ड माइनस फर्स्ट ओके अब यसलाई तिमीले सिम्प्लिफाई गर्नु छ m2 into OP minus m2 into OA m2 into OB vector m2 into OP vector यसरी त्यसपछि हामीले यो OP लाई यता तान्छौं कमन लिन्छौं अनि हामीले पाउँछौं OP vector m1 plus m2 ब्रैकेट में अनि यहाँ m2 2 यो त 1 हो नि ओहो यो 1 हो यो 1 हो अब भयो m1 OB plus m2 OA अनि फाइनली हामीले पायौं OP vector equal to m1 OB plus m2 OA vector by m1 plus m2 hence proved simple sir let's solve this question here दिएको कन्डिसन अनुसार फिगर बनाउनु यो A र B दुईवटा छ पोइन्ट्स यहाँनिर P छ P कुनै पोइन्ट 2:1 मा डिभाइड गर्दैछ यो 2:1 ओके यो O हामीले लियौं यो OA वेक्टर OP वेक्टर OB वेक्टर ठीक छ सबैभन्दा पहिले हामीले फर्मुला लगाइदिन्छौं तो लेखिहाल्नु OA is this much OP is this much m1 is to m2 is this much m1 into second m2 into first by m1 plus m2 m1 मतलब 2 OB मतलब यो हेर्दै जाऊ m2 1 OA मतलब यो by m1 plus m2 6i minus 2j plus 2i plus 3j by 3 okay separate गरौ त 6 plus 2 8 8 by 3 minus 2j plus just plus j हुन्छ 1 by 3 j this is the position vector of the point which is dividing तर हामीले फाइन्ड गर्नु छ क्या त्यसको लागि हामीलाई चाहिन्छ म्याग्निट्युड अफ OP वेक्टर x कंपोनेंट को स्क्वायर 8 8 64 3 3 9 1 9 65 by 9 under root under 65 by 3 so OP cap 1 by OP को मैग्निट्यूड इनटू OP वेक्टर ओके सब ठीक ठाक होला क्याल्कुलेसन हेरिलिनुस् 6 2 8 3 2 6 minus 2 2 3 6 2 8 ठिकै छ अनि यो 1 नै हुन्छ ठीक छ स्क्वायर गर्दा 8 8 के 3 3 1 3 64 65 एक्ज्याक्टली भयो है अब 1 by यो गर्दाखेरि 3 by root under 65 आउँछ इन्टु 8 by 3 I plus 1 by 3 j अब सिम्प्लिफाई गरिदिउ 3 3 कट्छ के आउँछ 8 by root under 65 I vector plus 1 by 65 j vector this is OP cap have a look now let's solve one more formula number 4 okay if P divides AB
in M1 is to M2 externally, then OP vector equal to M1 OB minus M2 OA by M1 minus M2. Okay, this is section formula for external division. यो एक्सटर्नल मा ज्यादा टेन्सन लिनु छैन है। एक्सटर्नल ले के भन्छ कि यो AB लाई हामीले एउटा एक्सटर्नल पोइन्ट त्यही लाइनको एक्सटेन्ड गरेर एक्सटर्नल पोइन्ट सँग AB को पार्ट्स लाई कम्पेयर गर्छ। यो OA भेक्टर, यो OB भेक्टर, यो OP भेक्टर हैन। यो P देखि A M1 भयो अनि P देखि B M2 भयो। यस्तो किसिमको डिभिजनलाई एक्सटर्नल डिभिजन भनिन्छ। अब यसमा ज्यादा सोच्नु जरुरी नै छैन। P अपार्ट फ्रम AB छ। ओके, PAB एउटै लाइन सेगमेन्ट एउटै लाइनमा हुनु पर्यो। अनि अब यो P ले AB को पार्ट्स लाई कम्पेयर गर्छ। P देखि PA PB यो रेशियो जुन आउँछ PA PB यसलाई एक्सटर्नल डिभिजन भन्छ। ठीक छ। अब हामीले के लेख्न सक्छौं PA वेक्टर बाइ PB वेक्टर is equal to M1 by M2. Just solve it. यहाँनिर हामीले लेख्न सक्छौं OA minus OP by OB minus OP equal to M1 by M2. यहाँसम्म बुझ्यो होला? केही प्रब्लम छैन, अघिकै हो यो हैन। अब हामीले जब क्रस मल्टिप्लाई गर्छौं M2 OA minus M2 OP equal to M1 OB minus M1 OP। अब यो OP OP लाई एकतिर राख। OP अनि यो आयो M1 minus M2, यो M1 OB minus M2 OA। Formula is finally proved. M1 OB minus M2 OA by M1 minus M2 यो एक्सटर्नल डिभिजन को फर्मुला भयो है। हेर त